सबैजना साथीहरूलाई नमस्कार। जीके ब्याङ्क युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज नेपालको अर्थतन्त्रसँग सम्बन्धित विषयवस्तुमा छलफल गर्न गइराखेको छु। त्यसमा पनि आज विशेष गरेर टपिक चाहिँ नेपालमा बजेटसँग सम्बन्धित छ। लोकसेवा आयोगले सोधिने वस्तुगत सामान्य ज्ञानसँग सम्बन्धित जीके प्रश्नहरू नेपालको बजेटबाट लगभग प्रत्येक वर्ष हरेक आयोगले लिने हरेक परीक्षामा चाहिँ के छ सोधिराखेको हुन्छ। त्यो कारणले गर्दा पनि तपाईँहरूले यो बजेटको विषयमा अलि राम्रोसँग ध्यान दिएर अलिक गहन तरिकाले चाहिँ अध्ययन गर्नु होला साथीहरू। मैले तपाईँहरूलाई त्यो सुझाव दिएँ। र अर्को कुरा, जीके ब्याङ्क युट्युब च्यानलबाट जुन प्रसारण भएका चाहिँ के अरे शैक्षिक सामग्रीहरू छन्, शैक्षिक भिडियो सामग्री छ, त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ कतिको सहयोगी भूमिका खेलिराखेको छ यो शैक्षिक सामग्रीले, त्यसको विषयमा पनि तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ लेख्नुहोला साथीहरू है। तपाईँहरूले हेर्नुहुन्छ भिडियो होइन, तर कमेन्ट चाहिँ लेख्नुहुन्न। त्यो कारणले गर्दा चाहिँ कमेन्ट पनि लेख्नुहोला होइन। कमेन्ट लेख्नुभयो, कतै गल्ती भएको देखियो भने तपाईँहरूले चाहिँ त्यो गल्तीलाई चाहिँ कमेन्टमा लेख्नुहोला र राम्रो छ भने पनि त्यसको फिडब्याक पनि दिनुहोला साथीहरू। कहिलेकाहीँ अब टाइपिङमा चाहिँ मिस्टेक भएको कारणले गर्दा डाटाहरू चाहिँ तलमाथि पढ्न जान सक्छ, अथवा कहिलेकाहीँ फन्टहरू चेन्ज हुँदाखेरि चाहिँ डाटाहरू बिग्रिएर चाहिँ त्यसरी वाचन गर्दा अथवा तपाईँहरूलाई चाहिँ सहजीकरण गर्दाखेरि चाहिँ डाटाहरू तलमाथि पढ्न जान सक्छ। त्यो कारणले गर्दा कहिलेकाहीँ त्यस्तो बाइचान्सली त्यस्तो खालको गल्ती भएमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला र राम्रो भएमा पनि तपाईँहरूले आफ्नो पृष्ठपोषण दिनुहोला साथीहरू। अर्को कुरा, बजेटसँग सम्बन्धित र नेपालको अर्थतन्त्रसँग सम्बन्धित जुन किसिमका डाटाहरू चाहिँ मैले तपाईँहरू समक्ष सम्प्रेषण गरेको छु, त्यो डाटाको चाहिँ स्रोत के हो भने नेपाल सरकारको अथवा यो आधिकारिक वेबसाइटहरू छन् अर्थतन्त्रसँग सम्बन्धित। नेपालको चाहिँ के अरे जस्तै तपाईँको आर्थिक सर्वेक्षण 2079-80 नेपालको यो बजेटको चाहिँ के अरे तपाईँको बजेट भाषणको यो पूर्ण पाठ, अनि त्यसै गरी नेपालको परिचयबाट चाहिँ यस्ता यस्ता कुराहरू मैले र अन्य विभिन्न धेरै यो अर्थतन्त्रसँग सरोकार राख्ने विभिन्न निकायहरूको चाहिँ के छ निकायहरूको प्रतिवेदन र तिनीहरूको चाहिँ के अरे विभिन्न समयमा निकालेको तिनीहरूको चाहिँ जुन किसिमको सर्वेक्षण छ, त्यो सर्वेक्षणबाट नै कपी गरेर चाहिँ यसलाई चाहिँ काँडछाँड पारेर आयोगले सोध्न सक्ने प्रश्नहरू कस्ता कस्ता खालका प्रश्नहरू सोध्छ र तपाईँहरूलाई चाहिँ उपयोगी मानिने चाहिँ कन्टेन्टहरूले चाहिँ लिएर चाहिँ मैले चाहिँ यसरी राखेको छु साथीहरू। र प्राय गरी चाहिँ लोकसेवा आयोगले सोधिने प्रश्नहरू मैले चाहिँ सम्प्रेषण गरेको भिडियोलाई नै आधार मानेर चाहिँ मतलब लोकसेवा आयोगले सोधिने प्रश्नहरूलाई चाहिँ प्रश्न र सिलेबसलाई अथवा पाठ्यक्रमलाई चाहिँ आधारित बनाएर चाहिँ खासमा मैले यो नोट्सहरू चाहिँ बनाएको छु। तपाईँहरूले चाहिँ अध्ययन गर्नलाई चाहिँ सहज होस् भनेर चाहिँ यो खालको भिडियो सामग्री निर्माण गरेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यसको सल्लाह सुझाव पनि दिनुहोला, कमेन्ट्स गर्नुहोला साथीहरू है। कमेन्ट्स गर्नुहोला, भिडियो हेरिसकेपछि तपाईँहरूले अनिवार्य रूपमा चाहिँ कमेन्ट्स गर्नुहोला। र अर्को कुरा, कमेन्ट्स गर्नुभयो भने रिकमेन्ड्स चाहिँ पनि आउने भएको कारणले गर्दा चाहिँ के हुन्छ त भन्दा भिडियोहरूले एक खालको चाहिँ निकै प्रमोसन पाउँछ र आगामी दिनहरूमा चाहिँ मैले चाहिँ यस्ता खालका शैक्षिक भिडियो सामग्रीहरू बनाउनको लागि मलाई उत्प्रेरणा मिल्ने भएको कारणले गर्दा नै मैले तपाईँहरूलाई चाहिँ त्यो भनेको, खासमा अरू केही पनि होइन है साथीहरू। र नेपालमा बजेटको विषयमा कुरा गरिरहँदा नेपालको बजेटको बजेटसँग सम्बन्धित केही चाहिँ शब्दावली र तिनीहरूसँग सम्बन्धित केही टर्म्सहरूको बारेमा चाहिँ कुरा गरौँ। अब हामीले चाहिँ बजेट भनेपछि सिधै बजेटमा जाने होइन कि, त्योसँग सम्बन्धित केही चाहिँ नि हामीहरूले थोरै शब्दहरू छन्, तिनीहरूका परिभाषाहरू छन्, त्यो हामीले अध्ययन गऱ्यो भने हामीले बजेटको विषयमा बुझ्न पनि सहज हुन्छ। जस्तै हाम्रो यो सामान्य ज्ञानमा चाहिँ सुरुमा बिगिनर साथीहरूलाई चाहिँ बजेटको विषयमा अर्थतन्त्रका शब्दहरू चाहिँ नपढाएर नबुझाएर चाहिँ अध्ययन गराउँदाखेरि के हुन्छ, एकदम धेरै अन्यलता हुन्छ। तपाईँहरूलाई चाहिँ अर्को कुरा तपाईँहरूले के बुझ्नुहोस् भने यो नेपालको आर्थिक अवस्थाबाट चाहिँ वस्तुगत प्रश्न मात्रै सोध्दैन, जीके मात्रै सोध्दैन कि तपाईँहरूको सेकेन्ड पेपर हुन्छ नि, जुन किसिमको दोस्रो पेपर हुन्छ खरिदार सुब्बा, शाखा अधिकृत लगायत अन्य सेवामा पनि सेकेन्ड पेपरमा पनि के लाग्छ, यो नेपालको अर्थतन्त्रको वर्तमान आर्थिक अवस्थाको कुराहरू, बजेटका कुराहरूको बारेमा चाहिँ लेख्नुहोस् भनेर पनि आउँछ। त्यो कारणले गर्दा पनि तपाईँहरूलाई चाहिँ यो सहज हुन्छ सेकेन्ड पेपरको लागि पनि। त्यो कारणले गर्दा पनि तपाईँहरूले एकदमै गहिरिएर गहन तरिकाले चाहिँ यो आर्थिक अवस्थाबाट पनि अध्ययन गर्नुहोला है साथीहरू भन्दै मैले आजको सेसनलाई सरसर्ती अगाडि बढाउन अनुमति
मागे है त। त्यसै अब बजेटको कुरा छ, सिधै बजेट भनेको के हो भनेर भन्दा सरकारले हरेक वर्ष गर्ने खर्च, जुन खर्च गर्छ राज्यले, सरकारले त्यसको खर्च धान्नको लागि आवश्यक स्रोतको अनुमान नै बजेट हो भनेर भन्यो। तपाईँले यहाँबाट के बुझ्नुभयो, बुझ्नुहोस् भने जुन सरकारको चाहिँ के अरे स्रोत छ, जुन आय छ, आय कति छ र खर्च कति गर्न सकिन्छ, कुन कुन शीर्षकमा खर्च कति खर्च गर्न सकिन्छ, विकास निर्माणका कुराहरू जुन चाहिँ पुँजीगत खर्चको कुराहरू, चालु खर्चको कुराहरू, जुन चाहिँ सेवा सुविधाको कुराहरू, तलब भत्ताका कुराहरू, सेवा सुविधाको कुराहरू, त्यस्तो चाहिँ के छ भने सरकारले चाहिँ त्यसलाई छुट्याएर त्यसको आय व्ययको अनुमानित आय र व्ययको चाहिँ नि वार्षिक अनुमान गर्छ। एउटा आर्थिक वर्षमा हुन्छ नि त खास गरेर है। जुन चाहिँ आय व्ययको चाहिँ नि के अरे हिसाब किताब छ त्यसलाई के भन्छ, बजेट भन्छ है साथीहरू। खर्च धान्नको लागि आवश्यक स्रोतको अनुमान नै बजेट हो भनेर तपाईँले बुझ्नुहोस्। अर्को शब्दमा सरकारको आय र व्ययको वार्षिक अनुमान भनेर बजेटलाई त्यसरी बुझ्नुहोस् है त साथीहरू। त्यसै गरी घाटा बजेट भनेर भन्ने छ। कुनै आर्थिक वर्षमा सरकारको आयभन्दा व्यय धेरै अथवा आम्दानीभन्दा खर्च धेरै भएको अवस्था नै घाटा बजेट हो। र राज्यको बजेटको चाहिँ स्रोतहरू कर भयो, राजस्व भयो, गत वर्षको चाहिँ जुन नगद मौजा छ त्यो भयो, अनि बेरुजु सरकारको आम्दानी हो। त्यसमा पनि अर्को जस्तै विदेशी दाताले दिने अनुदान पनि आम्दानी अथवा आयमै नै गनिन्छ भने सरकारले कर्मचारीको पारिश्रमिक तथा सुविधा, सामाजिक सुरक्षा, सहायता लगायत विभिन्न विकास निर्माणका कुराहरू होइन, विभिन्न चाहिँ के अरे पुँजीगत खर्चका कुराहरू, तिन चाहिँ के हुन् भने चालु खर्च र पुँजीगत खर्चहरूलाई चाहिँ के भनिन्छ, सरकारको व्ययको रूपमा अथवा मतलब बजेटको चाहिँ के खर्चको रूपमा चाहिँ के गर्छ, हिसाब किताब गरिन्छ साथीहरू। अब यसरी बुझ्नुहोस्। त्यसै गरी यसरी खर्च गर्दा राजस्व र अनुदान बापत जम्मा हुन आउने रकमभन्दा चालु र पुँजीगत खर्च बढी हुन्छ भने त्यसलाई बजेट घाटा भनिन्छ साथीहरू है। खर्च गर्दा राजस्व र अनुदान बापत जम्मा हुन आउने जम्मा रकम, यो राजस्व र अनुदान मात्रै होइन कि राज्यका सम्पूर्ण चाहिँ के अरे आयका चाहिँ के अरे आय स्रोतबाट, आर्थिक आय स्रोतबाट जुन राज्यलाई प्राप्त भएको छ त्योभन्दा चाहिँ चालु र पुँजीगत खर्च बढी हुन्छ भने त्यसलाई चाहिँ बजेट घाटा भनिन्छ। यसलाई घाटा खर्च पनि भनिन्छ है साथीहरू। त्यसै गरी नेपालको आर्थिक वर्ष 2080-81को अनुमानित बजेट घाटा चाहिँ 4,52,75,00,00,000 रहेको छ। जुन चाहिँ आर्थिक वर्ष 2080-81को टोटल अनुमानित बजेटको 25.85% के हो, बजेट घाटा हो साथीहरू है। त्यसै गरी नाफा बजेट भनेर भन्छ कुनै पनि आर्थिक वर्षमा सरकारको व्यय खर्चभन्दा आय है भन्दा आय आम्दानी बढी भएको अवस्थालाई के भनिन्छ भने नाफा बजेट भनेर भनिन्छ है साथीहरू। विक्रम सम्वत 2033 सालमा मात्र नाफा बजेट आएको थियो। नेपालमा अहिलेसम्मको हिस्ट्री हेर्दा, बजेटको इतिहास हेर्दाखेरि विक्रम सम्वत 2033 सालमा मात्रै नाफा बजेट आएको थियो भने अरू आर्थिक वर्षहरूको बजेटमा जम्मै घाटा बजेट छ अथवा नोक्सान बजेट छ भनेर तपाईँहरूले बुझ्नुहोस्। भने ब्यालेन्स बजेट भनेको कुनै पनि आर्थिक वर्षमा सरकारको आय र व्यय बराबर भएको अवस्थालाई ब्यालेन्स बजेट भनेर भनिन्छ साथीहरू है। त्यसै गरी चालु बजेट भनेर भनिन्छ। अब बजेटका चाहिँ के अरे जुन चालु र पुँजीगत बजेट भनेर भन्छ, पहिला जुन यो 62-63 सालदेखि चाहिँ यो चालु बजेट र पुँजीगत बजेटको रूपमा चाहिँ यसलाई छुट्याएको छ साथीहरू। त्यसरी चालु बजेट र बजेटका चाहिँ के अरे प्रकार हुन्छन्। बजेटलाई विभिन्न चाहिँ के अरे खण्डमा विभाजन गरेको छ, तपाईँले त्यो बुझ्नुहोस्। चालु बजेट भनेको कर्मचारीको सेवा सुविधा, तलब भत्ता तथा निवृत्ति भरण, त्यसै गरी सामाजिक सुरक्षा भत्ता लगायतका नियमित रूपमा प्रदान गरिँदै आएको खर्च तथा बजेटलाई चालु बजेट भनेर भनिन्छ। जुन चाहिँ विकास निर्माणका काम बाहेक राज्यले जनता, कर्मचारी होइन, अनि वृद्ध, अपाङ्गता, सेवा, स्वास्थ्य सेवा, शिक्षा लगायत अन्य काममा चाहिँ के अरे खर्च गर्ने बजेटलाई चालु बजेट भनेर भन्छ साथीहरू। भने पुँजीगत भनेको विशुद्ध विकास निर्माणका कुराहरू, पूर्वाधार विकासका कुराहरू, जस्तै मैले भने शिक्षा, स्वास्थ्य, त्यसै गरी मतलब सञ्चार भयो होइन, उद्योग भयो, पर्यटन भयो, यस्तो क्षेत्रमा है, यस्तो क्षेत्रमा विकास निर्माण गर्नको लागि अथवा विकासका पूर्वाधार विकास तथा पुँजीगत विस्तारका लागि हुने खर्चलाई पुँजीगत बजेट भनेर भनिन्छ साथीहरू।
है। तपाईँहरूले पुँजीगत बजेट र चालु बजेटलाई बुझ्नु होला राम्रोसँग। त्यसै गरी आर्थिक वर्ष भनेर भन्छ। अब अस्ति यो पर्यटन निरीक्षकमा पनि सोध्या छ, आर्थिक वर्ष सरी पहिलो आवधिक योजना कुन महिनादेखि सुरु भएको थियो भनेर सोध्या थियो। त्यस्तै त्यस्तै प्रश्न पनि सोधिदिन सक्छ। जस्तै आर्थिक वर्ष चाहिँ साउन 1 गतेदेखि असार मसान्तसम्मको अवधिलाई मान्दै आएको छ है। नेपालको अहिले जुन जुन नेपालको अर्थतन्त्र छ, नेपालको आर्थिक वर्ष छ, त्यसलाई चाहिँ कुनलाई मानिन्छ भने साउन 1 गतेदेखि असार मसान्त भनेपछि अब असार मसान्त भन्नाले म असार 30 गते किन नभनेको, 31 गते किन नभनेको, फेरि 29 गते किन नभनेको भनेर भन्नु होला। त्यसो हुँदैन। असार महिना चाहिँ कहिले 30 को पनि हुनसक्छ, कहिले 29 को पनि हुनसक्छ, कहिले चाहिँ 31 को पनि हुनसक्छ, अथवा 32 होला अरे होइन। नेपालमा त अब 29, 30, 31, 32 सम्म हुन्छ। त्यो कारणले गर्दा असार मसान्तसम्मको अवधिलाई मान्दै आएको छ साथीहरू। भने श्रावण 1 लाई आर्थिक वर्ष मान्ने चलन चाहिँ आर्थिक वर्ष 2016-17 देखि के भएको सुरुवात भएको भने प्रथम पञ्चवर्षीय योजना चाहिँ असोज 1 गतेदेखि लागू भएको छ। त्यो अस्ति प्रहरी निरीक्षकमा सोधिसकेका छ साथीहरू है। त्यसै गरी नेपालमा पहिलो बजेट प्रस्तुत भनेर भन्यो। नेपालमा पहिलो बजेट विक्रमसँग 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेका थिए है साथीहरू। त्यसमा बजेटको आकार चाहिँ 5,25,29,000 रहेको थियो भने नेपालमा बजेट प्रस्तुत गर्ने दोस्रो मन्त्रीमण्डल हो यो है साथीहरू। त्यसै गरी नेपाललाई पहिलो वैदेशिक सहयोगको कुरा गरौँ। नेपाललाई प्रथम पटक वैदेशिक आर्थिक सहयोग प्रदान गर्ने देश चाहिँ अमेरिका हो, जसले चाहिँ सन् 1951मा .4 कार्यक्रम अन्तर्गत नेपाललाई $22,000 के गरेको थियो, प्रदान गरेको थियो। आर्थिक सहयोग पैसा है, पैसा सहयोग भने नेपाललाई पहिलो पटक प्राविधिक सहयोग गर्ने देश चाहिँ बेलायत हो, जसले चाहिँ विक्रम सम्वत 1968 सन् 1911मा फर्पिङ जलविद्युत आयोजना निर्माण गर्न प्राविधिक सहयोग गरेको थियो भनेर मैले माथि जलविद्युतमा पनि कुरा गरिसकेको छु साथीहरू है। पहिलो प्राविधिक सहयोग गर्ने चाहिँ राष्ट्र बेलायत हो। अब नेपालमा बजेटको इतिहासको कुरा हेरौँ। संसदीय व्यवस्थाको सुरुवात भएको देश बेलायतका प्रथम तथा विश्वका प्रथम प्रधानमन्त्री है। यो संसदीय व्यवस्थाको सुरुवात फेरि बेलायतबाट भएको छ। यो कुराहरू तपाईँले कतिको बुझ्नु भएको छ साथीहरू? हिस्ट्री पढ्नु भएको छैन, विश्वको इतिहास पढ्नु भएको छैन। संसदीय व्यवस्थाको सुरुवात भएको देश बेलायतका प्रथम तथा विश्वका प्रथम प्रधानमन्त्री है। यो कुराहरू पनि तपाईँले ख्याल गर्नु होला। बेलायतको प्रथम प्रधानमन्त्री पनि रोबर्ट बोलपाल हुन् भने विश्वका प्रथम प्रधानमन्त्री पनि को हुन् भने रोबर्ट बोलपाल नै हुन्, जसले विश्वमा सर्वप्रथम बजेट चाहिँ सन् 1733मा पहिलोपटक आय र व्ययको विवरण सार्वजनिक गरे। त्यो नै विश्वको पहिलो बजेट कार्यक्रम हो भनेर विश्वमा बजेटको इतिहास हेर्दाखेरि सबैभन्दा पहिले चाहिँ संसदीय व्यवस्थाको सुरुवात भएको देश बेलायतमा बेलायतका प्रथम प्रधानमन्त्री तथा विश्वका प्रथम प्रधानमन्त्री। विश्व भनेपछि फेरि संसारभरिका भनौँ न, एक हिसाबले संसारभरिकै एउटै राष्ट्र त होइन कि, विश्वभरिका प्रथम प्रधानमन्त्री भनेपछि त्यति बेला चाहिँ राजाले चाहिँ शासन गर्थे भने प्रधानमन्त्री चाहिँ प्रथमको चाहिँ बेलायतका रोबर्ट बोलपालले विश्वमा सर्वप्रथम बजेट प्रस्तुत सन् 1733मा राज्यको आय र व्ययको विवरण सार्वजनिक गरेका थिए। त्यो नै विश्वको पहिलो बजेट कार्यक्रम हो है साथीहरू। त्यसै गरी विश्वमा सर्वप्रथम कार्यक्रम बजेटको सुरुवात एकदमै धेरै महत्त्वपूर्ण छ। यो परीक्षामा पनि सोधिसकेको छ साथीहरू। विश्वमा सर्वप्रथम कार्यक्रम बजेटको सुरुवात चाहिँ सन् 1949मा अमेरिकाले चाहिँ गरेको थियो, सुरुवात गरेको थियो साथीहरू। यो परीक्षामा सोधिसकेको छ है, यो तपाईँहरूले ख्याल गर्नु होला। यो माथिको पनि सोधिसकेको छ। विश्वमा सबैभन्दा पहिला चाहिँ बजेट प्रस्तुत कसले गरेका थिए, कुन देशले गरेको थियो भनेर पनि सोधिसकेको छ। त्यसै गरी विश्वमा सर्वप्रथम लैङ्गिक मैत्री बजेटको सुरुवात गर्ने देश अस्ट्रेलिया हो, जसले चाहिँ सन् 1984मा के गरेको थियो, लैङ्गिक मैत्री बजेट प्रस्तुत गरेको थियो है साथीहरू। यो पनि परीक्षामा सोधिसकेको छ। त्यसै गरी वर्षमा 2 पटक बजेट पेश गर्ने देश चाहिँ फ्रान्स हो होइन। 2 पटक चाहिँ नेपालले चाहिँ एकपटक बजेट पेश गर्छ होइन भने फ्रान्सले चाहिँ वर्षमा 2 पटक बजेट पेश गर्छ। त्यसै गरी वर्षमा चाहिँ एक आर्थिक वर्षमा 2 अलग अलग बजेट पेश गर्ने देश चाहिँ भारत हो है। भारतले रेल बजेट र अनि अर्को पुँजीगत चालु विकासगत बजेट चाहिँ यसले भाषण गर्छ अथवा प्रस्तुत गर्छ है साथीहरू। भने बैङ्किङ प्रणालीको सुरुवात गर्ने देश चाहिँ इटाली हो। यो माथि पनि मैले भनिसकेको छु बैङ्कसँग सम्बन्धित इतिहासमा। पहिलोपटक बजेटको आय र व्यय प्रस्तुत गर्ने व्यवस्था नेपालको संविधानमा पहिलोपल्ट नेपालको अन्तरिम संविधान 2007मा व्यवस्था गरिएको थियो साथीहरू है।
यो पनि ख्याल गर्नु होला। फेरि तपाईँलाई ट्वाक्क सोध्देला। फेरि आयव्ययको प्रस्तुत गर्ने व्यवस्था चाहिँ नेपालको संविधानमा पहिलोपल्ट नेपालको अन्तरिम शासन विधान, नेपालको होइन है, नेपाल अन्तरिम शासन विधान 2007 सालमा व्यवस्था गरेको थियो। त्यसै गरी नेपालमा कामको आधारमा बजेटको वर्गीकरण है, कामको आधारमा बजेटको वर्गीकरण चाहिँ विक्रम 2009 सालदेखि वर्गीकरण गरेको हुने बजेटलाई साधारण र विकास गरी दुई भागमा बाँडिएको आर्थिक वर्ष 2013-14देखि। अब आर्थिक वर्ष 2013-14देखि है साथीहरू, बजेटलाई साधारण र विकास गरी दुई भागमा विभाजन गरेको। साधारण भनेको अहिले चाहिँ अब यसलाई चाहिँ पुँजीगत र विकासलाई चाहिँ साधारणलाई चाहिँ चालु र विकासलाई चाहिँ पुँजीगत भनेर चाहिँ छुट्याइएको छ। त्यसै नेपालमा पहिलो जननिर्वाचित सरकारले ल्याएको पहिलो बजेट आर्थिक वर्ष 2016-17 प्रस्तुत गर्ने अर्थमन्त्री सुवर्ण शमशेर जबरा है। त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ साथीहरू। त्यसै गरी नेपालमा नेपाली मुद्रामा मात्र बजेट पेश चाहिँ आर्थिक वर्ष 2016-17 मा भएको छ है साथीहरू। नेपालमा कार्यक्रम बजेटको सुरुवात चाहिँ विक्रम 2026, सुरुवात गर्ने देश अमेरिका भनेर मैले अगाडि भनिसकेको छु। सन् 1949 मा अमेरिकाले कार्यक्रम बजेटको सुरुवात गरेको थियो भने मध्यकालीन खर्च संरचनाको सुरुवात चाहिँ आर्थिक वर्ष 2059-60बाट सुरु भएको मध्यकालीन खर्च संरचनाको सुरुवात। त्यसै गरी नेपालमा नाफा बजेट ल्याइएको चाहिँ आर्थिक वर्ष 2033-34, मैले माथि पनि भनिसकेको छु। 2033 मा आर्थिक वर्ष 2033-34 मा नाफा बजेट ल्याइएको थियो। त्यसै गरी बजेटलाई साधारण र विकासको सट्टा चालु खर्च र पुँजीगत खर्च र वित्तीय व्यवस्थापन, वैदेशिक ऋण है, वित्तीय व्यवस्थापन भनेको वैदेशिक ऋण भन्छ, गरी 3 भागमा विभाजन गरिएको चाहिँ आर्थिक वर्ष 2061-62बाट हो साथीहरू है। मैले अगाडि 62-63 भने क्या हो है, 61-62बाट के हो, साधारणको सट्टा चाहिँ चालु खर्च भनेर र विकासको सट्टा चाहिँ पुँजीगत खर्च र वित्तीय व्यवस्थापन भन्छ वैदेशिक ऋणका कुराहरू, वैदेशिक ऋण भयो अनि आन्तरिक ऋणका कुराहरू भए है, गरी 3 भागमा विभाजन गरेको चाहिँ 2061-62 को आर्थिक वर्षबाट हो भने नेपालमा लैङ्गिक बजेटको सुरुवात चाहिँ आर्थिक वर्ष 2064-65बाट सुरुवात भएको छ भने विश्वमा चाहिँ लैङ्गिक बजेटको सुरुवात गर्ने देश अस्ट्रेलिया हो, जसले चाहिँ सन् 1984 मा लैङ्गिक बजेट चाहिँ प्रस्तुत गरेको थियो भने हालसम्म सबैभन्दा बढी पटक चाहिँ बजेट पेश गर्ने अर्थमन्त्री महेश आचार्य हुन्। उनले चाहिँ जम्मा 7 पटक के त भन्दा बजेट पेश गरिसकेका छन् भने नेपालमा हरेक वर्ष जेठ 15 गते सङ्घीय बजेट पेश गर्नुपर्ने र नेपालमा हरेक वर्ष जेठ 15 गते सङ्घीय बजेट पेश गर्नुपर्ने हैन पर्ने संवैधानिक व्यवस्था संविधानको धारा 179 मा रहेको छ भने संविधानको धारा 179 ले के भन्छ भने हरेक वर्ष जेठ 15 गते बजेट सङ्घीय बजेट चाहिँ भाषण गर्नुपर्छ अथवा सङ्घीय बजेट चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर भनेको है साथीहरू। त्यसै गरी अर्को छ नेपालमा पहिलोपल्ट सङ्घीय संरचनामा बजेट चाहिँ प्रस्तुत गरेको, यो महत्त्वपूर्ण हुनसक्छ है साथीहरू। नेपालमा पहिलोपल्ट सङ्घीय संरचनामा बजेट प्रस्तुत गरेको चाहिँ सङ्घ र प्रदेश र स्थानीय तहको है, यो सङ्घ प्रदेश र स्थानीय तहलाई छुट्याएको है आर्थिक वर्ष 2074-75 को बजेटबाट है साथीहरू। त्यसै गरी बजेट प्रस्तुत मितिका कुराहरू गरौँ हैन। यो निकाय तह बजेट प्रस्तुत चाहिँ अब कुन मितिमा कसले, संविधानको कुन अथवा संविधान अब कानुनी व्यवस्था के छ भन्ने कुराहरू चाहिँ हेरौँ है। बजेट प्रस्तुत मिति, निकाय तह, सङ्घीय बजेटै भएछ, बजेट हुनुपर्ने बजेट मिति हरेक वर्षको जेठ 15 गते सङ्घीय संसदको दुवै सदनमा सङ्घीय बजेट चाहिँ प्रस्तुत गर्नुपर्छ। कसले गर्छ? अर्थमन्त्रीले गर्छ। कहाँ? सङ्घीय संसदमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुवै सदनको संयुक्त बैठकमा के गर्छन्? अर्थमन्त्रीले है, नेपाल सरकारको सङ्घीय अर्थमन्त्रीले के गर्छन्? बजेट प्रस्तुत गर्छन् भने कानुनी अथवा संवैधानिक व्यवस्था के छ भने संविधानको धारा 119 मा 19 को पनि उपधारा 3 मा के गरेछ? व्यवस्था गरेको छ भने प्रदेश सरकारले चाहिँ असार 1 गते के गर्छ? बजेट पेश गर्छ। कहाँ? प्रदेश संसदमा बजेट पेश गर्छ। बजेट प्रस्तुत गर्ने व्यक्ति चाहिँ प्रदेश अर्थमन्त्री हुन् र व्यवस्थाका कुराहरू कानुनी अथवा चाहिँ संवैधानिक व्यवस्थाका कुराहरू गरौँ। यसमा चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को 1 बमोजिम के गर्छ भने प्रदेश सरकारले
प्रदेश सरकारका प्रदेश अर्थमन्त्रीले के गर्छन् त भन्दा प्रदेश सभा अथवा प्रदेश संसदमा के गर्छन् बजेट प्रस्तुत गर्छन् भने स्थानीय तहको बजेट चाहिँ असार 10 गते हो। हरेक वर्षको असार 10 गते अनिवार्य रूपमा नगरसभा अथवा गाउँसभामा उपप्रमुख अथवा गाउँपालिकाको उपाध्यक्षले नगरसभा अथवा गाउँसभामा के गर्छन् बजेट प्रस्तुत गर्छन् हैन। अनि यो व्यवस्था के छ भन्दा स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को 1 मा स्थानीय तहको बजेट प्रस्तुत सम्बन्धी व्यवस्था गरेको छ। स्थानीय तहको बजेट कार्यक्रम तर्जुमा समितिको संयोजक नगरपालिकामा नगर उपप्रमुख र गाउँपालिकामा गाउँपालिकाको उपाध्यक्ष रहने व्यवस्था रहेको छ। यो महत्त्वपूर्ण छ, तपाईहरुले सम्झिनु होला, नसोध्ला भन्न सकिँदैन। नेपालमा एउटै आर्थिक वर्षमा फरक बजेट जारी भएको आर्थिक वर्ष 2078-79 हो साथीहरु है। बजेट फरक यो 2078 जेठ 15 गतेमा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेका थिए पहिलो पटक हैन, जेठ 15 गते भने 2078 को भदौ 25 मा चाहिँ अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन बजेट पेश गरेका थिए है साथीहरु। यो कुरा पनि ख्याल गर्नु होला। सरकार परिवर्तन भएपछि प्रतिस्थापन बजेट चाहिँ पछि 78 भदौ 25 मा आएको थियो है साथीहरु। त्यसैगरी नेपालको बजेट इतिहासमा बजेट होलिडे तपाईहरुले के पहिला चाहिँ तपाईहरुले अब यो प्लान होलिडे भनेर तपाईहरुले सुनिराख्नु भएको छ। प्लान होलिडे भनेको योजना नबनेको वर्ष हो, तर बजेट होलिडे भनेको फेरि बजेट चाहिँ नआएको वर्ष अथवा बजेट प्रस्तुत नभएको अथवा बजेट चाहिँ प्रयोग गर्न नसकिने अवस्था है। बजेट प्रस्तुत भए तापनि बजेट चाहिँ प्रयोग गर्न नसकिने अवस्थालाई के भन्छ बजेट होलिडे भन्छ। राज्यको र सरकारको ढुकुटीबाट खर्च गर्न नपाउने अवस्था, खर्च गर्न नसकिने अवस्थालाई के भनिन्छ बजेट होलिडे भनिन्छ। भएको चाहिँ 2078 5 महिना 30 गतेदेखि 2078 असोज 2078 भदौ 30 गतेदेखि 2078 असोज 4 गतेसम्म के भएको थियो नेपालमा बजेट होलिडे भएको थियो साथीहरु है। यो कुराहरु तपाईहरुले ख्याल गर्नु होला। त्यसैगरी आर्थिक वर्षको बीचमा बजेट संशोधन गरी बजेट घटाएर पुनः लागू भएको आर्थिक वर्ष 2079-80 को बजेट हो है साथीहरु। यो अनुमानित राजस्व आएको चाहिँ निकै जुन आर्थिक वर्षको बीचमा बजेट संशोधन गरी बजेट घटाएर पुनः लागू भएको आर्थिक वर्ष 2079-80 को बजेट हो। यो कुराहरु पनि ख्याल गर्नु होला है साथीहरु। आर्थिक वर्षको बीचमा बजेट संशोधन गरी बजेट घटाएर पुनः लागू भएको 2079-80 को बजेटमा है साथीहरु। यसमा चाहिँ अब तपाईहरुले यो राजस्व जुन अनुमान छ, राजस्व उठ्ने अनुमान छ, राज्यको आयको चाहिँ निकै जुन अनुमान छ त्यो आय लक्ष्य भन्दा कम भएपछि के भएको थियो सरी बजेट चाहिँ के संशोधन भएर पुनः चाहिँ के भएको थियो लागू भएको थियो। यो कुराहरु ख्याल गर्नु होला है साथीहरु। त्यसैगरी राजस्व संकलनले नकारात्मक लय समातेसँगै सरकारले आर्थिक वर्ष 2079-80 को बजेटको आकार विक्रम सम्वत 2079 माघ 29 गते संशोधन गरी घटाएर 15 खर्ब 49 अर्ब 99 करोड कायम। यसअघि चाहिँ थियो 17 खर्ब 93 अर्ब 83 करोड विनियोजित भएको थियो है। 17 खर्ब 93 अर्ब 83 करोड विनियोजित भएकोमा पछि चाहिँ राजस्व संकलनले नकारात्मक लय समातेसँगै आर्थिक वर्ष 2079-80 को बजेटको आकार घटाएर 15 खर्ब 49 अर्ब 99 करोड चाहिँ के गरेको थियो झारिएको थियो है साथीहरु। जुन चाहिँ 2 कति प्रतिशत झारिएको थियो भन्दा 2 समथिङ कति प्रतिशत चाहिँ बजेट गएको थियो झारिएको थियो है साथीहरु। त्यसैगरी आर्थिक वर्ष 2079-80 को संशोधित बजेटको शीर्षकको कुराहरु गरौँ। अब शीर्षक हेर्दाखेरि कुल बजेट चाहिँ 17 खर्ब 93 अर्ब 83 करोड चाहिँ प्रारम्भिक अनुमान रहेको थियो। प्रारम्भमा चाहिँ जेठ 15 गते चाहिँ के गरेको भने नेपाल सरकारले चाहिँ अर्थमन्त्रीले बजेट भाषण त गरे, तर पछि चाहिँ राजस्व संकलन चाहिँ नकारात्मक लयमा चाहिँ गइसकेपछि संशोधित अनुमानमा चाहिँ 15 खर्ब 49 अर्ब
79 करोड के भयो, पछि फेरि संशोधित भएर आयो है साथीहरू। त्यसै गरी चालु खर्चमा चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ 11 खर्ब 83 अर्ब 23 करोड चाहिँ भाषण भएको थियो अथवा छुट्याइएको थियो भने पछि घटाउँदाखेरि बजेट संशोधन भएर आउँदाखेरि 10 खर्ब 21 अर्ब 92 करोडमा के गर्यो झरेको हो। त्यसै गरी पुँजीगत खर्चमा चाहिँ जुन विकास निर्माणमा चाहिँ खर्च हुन्छ त्यसमा चाहिँ 3 खर्ब 30 अर्ब 21 करोड चाहिँ विनियोजित भएको थियो भने पछि संशोधित बजेटमा चाहिँ 3 खर्ब 13 अर्ब 85 करोडमा झरेको थियो भने वित्तीय व्यवस्थापनमा चाहिँ जुन वैदेशिक ऋणका कुराहरू आन्तरिक ऋणका कुराहरू छन् त्यसमा चाहिँ वित्तीय व्यवस्थापनमा चाहिँ 2 खर्ब 30 अर्ब 21 करोड पहिला चाहिँ छुट्याएकोमा पछि संशोधित भएर 2 खर्ब 14 अर्ब 21 करोडमा झरेको थियो है साथीहरू। त्यसै गरी राजस्व सङ्कलनको जुन अनुमान गरिएको थियो त्यसमा चाहिँ 14 खर्ब 3 अर्ब 14 करोड चाहिँ अनुमानित राजस्व अनुमानित गरिएको थियो भने त्यसमा चाहिँ नकारात्मक लय समातिसँगै 12 खर्ब 44 अर्ब 75 करोडमा चाहिँ के गरेको थियो झरेको थियो साथीहरू है। त्यसै गरी वैदेशिक अनुदानको कुरा गरौँ। वैदेशिक अनुदान पनि खास गरी 55 अर्ब 45 करोड चाहिँ के अरे वैदेशिक अनुदान अनुमानित थियो भने झर्ने चाहिँ कति झऱ्यो 38 अर्ब 45 करोड चाहिँ पछि झरेको हो। त्यसै गरी वैदेशिक ऋणका कुराहरू छ 2 खर्ब यसलाई पनि 2 लेखौँ हैन 2 खर्ब 42 अर्ब 26 करोड चाहिँ के गरेको थियो प्रारम्भिक अनुमान थियो भने पछि यो वैदेशिक ऋण घटाएर 1 खर्ब 70 अर्ब 53 करोड चाहिँ के गर्यो झारियो है साथीहरू। त्यसै आन्तरिक ऋणको कुरा छ 2 खर्ब 56 अर्ब बाट झरेर प्रारम्भमा चाहिँ थियो भने संशोधितमा 2 खर्ब 40 अर्बमा चाहिँ झारियो भने पहिलो र दोस्रो बजेटको अन्तरको कुरा गर्दाखेरि पहिलो र दोस्रो बजेटको अन्तरको कुरा गर्दै साथीहरू 2 खर्ब 43 अर्ब 84 करोड चाहिँ के अरे बजेट घटेको हो भने 13.60% के भएको थियो प्रारम्भिक अनुमानको भन्दा 13.60%ले कम बजेट चाहिँ संशोधित अनुमानमा चाहिँ आएको थियो साथीहरू। यो चाहिँ त्यति धेरै चाहिँ ख्याल नगरे पनि तपाईँहरूले यति चाहिँ सम्झिनु होला है, यति चाहिँ सम्झिनु होला होइन, किनभने यो पुरानो भइसक्यो नि त। त्यो कारणले गर्दा तपाईँहरूको दायित्व चाहिँ अब यति भए पनि स्मरण गर्ने घोक्ने चाहिँ के छ दायित्व छ। त्यसै गरी आर्थिक वर्ष 2080-81 को बजेटको कुरा गरौँ। जुन चाहिँ अहिले चाहिँ जुन चाहिँ चालु बजेट छ यो बजेटको कुरा गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक विक्रम सम्वत 2080 साल जेठ 5 गते है राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नीति तथा कार्यक्रम सार्वजनिक गरिएको है आर्थिक वर्ष 2080-81 को। त्यसै गरी सङ्घीय संसदमा पेश गरेको है सङ्घीय संसदमा के गरेको बजेट पेश गरेको बजेट पेश गरिएको मिति 2080 जेठ 15 गते भने बजेट पेश गर्ने व्यक्ति चाहिँ को हुन् भने माननीय अर्थमन्त्री प्रकाश शरण महतले बजेट चाहिँ के गर्नुभयो बजेट पेश गर्नुभएको। त्यसै गरी आर्थिक वर्ष 2080-81 को कुल बजेट चाहिँ 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ के थियो कुल बजेट रहेको थियो भने चालु आर्थिक वर्षको बजेट आर्थिक वर्ष 2079-80 को बजेटको तुलनामा जुन चाहिँ तपाईँहरूले देख्नु भएको छ सुरुमा बजेट चाहिँ के अरे जुन प्रारम्भमा चाहिँ बजेट भाषण भएको थियो गत आर्थिक वर्षको जुन 2079-80 को प्रारम्भिक बजेट 17 खर्ब 93 अर्ब 83 करोड भन्दा आर्थिक वर्ष 2080-81 को बजेट चाहिँ 2.37% कम हो भने जुन चाहिँ संशोधित भएर आएको 15 खर्ब 49 अर्ब 79 करोड चाहिँ बजेट जुन चाहिँ संशोधित भएर आएको 2079-80 को बजेट थियो त्यो भन्दा चाहिँ आर्थिक वर्ष 2080-81 मा पेश भएको बजेट चाहिँ 11.49% ले के हो बढियो है साथीहरू। त्यसै गरी चालु आर्थिक वर्ष 2080-81 को बजेट चाहिँ करिब 42.16% लैङ्गिक मैत्री र लैङ्गिक उत्तरदायी बजेट रहेको छ। यो पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसै गरी चालु आर्थिक वर्षको बजेटमा 5.96% जलवायु परिवर्तन मैत्री बजेट रहेको छ है। यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु होला है साथीहरू। त्यसै गरी बजेटको आकारको कुरा गरौँ हैन। बजेटको आकारको कुरा गर्दाखेरि आर्थिक वर्ष 80-81 को बजेट आर्थिक वर्ष 2080-81 को बजेटको आकार है साथीहरू। बजेटको आकारको कुरा गरौँ। अब यसमा चाहिँ बजेटको आकारमा तपाईँले व्ययतर्फ हेर्नुहुन्छ। अब पहिला चाहिँ आय र भन्दा नि पहिला व्ययको हेरौँ हैन। जुन चाहिँ व्ययलाई चाहिँ जस्तै जुन राज्यले चाहिँ जेठ 15 गते र अर्थमन्त्रीले चाहिँ जुन बजेट चाहिँ प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ
व्ययमा आधारित भएर चाहिँ के हुन्छ, खर्चलाई चाहिँ तुलना गरेर अथवा खर्चलाई चाहिँ निकै आकलन गरेर चाहिँ बजेट पेश गर्ने हो साथीहरू। कुल बजेट चाहिँ रु 17 खर्ब 51 अर्ब 31 करोड रहेको छ, जुनलाई चाहिँ 100% मानिन्छ भने चालु बजेट जुन चाहिँ हामीहरूले चाहिँ के अरे सेवा सुविधा मैले भने नि विकास निर्माण बाहेकका अन्य सरकारका दैनिक खर्चका कुराहरू, कर्मचारीको सेवा सुविधा तलब भत्ताका कुराहरू होइन, त्यसपछि तपाईँहरूको के अरे सामाजिक सुरक्षा भत्ताका कुराहरू, यो अक्रम बक्रम यो सारा दुनियाँ अन्य खर्चहरू चाहिँ यो चालु बजेटमा पर्छ भने रु 11 खर्ब 41 अर्ब 78 करोड, जुन चाहिँ टोटल बजेटको चाहिँ 65.20%ले 2% हो हिस्सा चाहिँ है। त्यसै गरी पुँजीगत खर्च, पुँजीगत बजेट अथवा पुँजीगत खर्च अथवा पुँजीगत बजेट जुन चाहिँ विकास निर्माणमा विशुद्ध विकास निर्माणका कुराहरूमा चाहिँ खर्च हुन्छ, त्यो चाहिँ 3 खर्ब 2 अर्ब 7 करोड बजेट चाहिँ छुट्याएको थियो, जुन चाहिँ टोटल बजेटको 17.25% हिस्सा हुन आउँछ भने वित्तीय बजेट भनेर भन्छ, जुन चाहिँ वित्तीय व्यवस्थापनतर्फ आन्तरिक र बाह्य ऋणलाई चाहिँ व्यवस्थापन गर्नको लागि छुट्याइएको बजेट हुन्छ, त्यो चाहिँ रु 3 खर्ब 7 अर्ब 45 करोड, जुन चाहिँ 17.55% के हो हिस्सा हो भनेर तपाईँहरूले सम्झिनु। त्यसै गरी आर्थिक वर्ष 2079-80 र आर्थिक वर्ष 2080-81 को बजेटको तुलना भनेर भन्छ। यो अब तपाईँहरूले चाहिँ आफै हेर्नुहोस् सर, र यो त्यति धेरै महत्त्वपूर्ण त छैन, तैपनि तपाईँहरूले हेर्नुहोस् है त साथीहरू। तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ बजेटको तुलना भनेर भन्छ। बजेट शीर्षक भयो, कुल बजेटका कुराहरू छ होइन, बजेटको स्रोतको कुराहरू छ। अब सरी, तपाईँहरूले यहाँनिर बजेट स्रोत चाहिँ हेर्नुपर्छ है साथी हो। यो पुरानो आर्थिक वर्षको नहेरे पनि अहिलेको आर्थिक वर्षको बजेटको स्रोत हेर्नुहोस्। अब व्यय त यो माथि आइहाल्यो होइन, यो व्ययतर्फको यो भइहाल्यो। कुल बजेटमा पनि यो 1 नम्बर 2 नम्बर 3 नम्बर तपाईँले यो हेर्नुहोस् है, यो 1 2 3 नम्बर चाहिँ के हुनु भने यो व्ययको चाहिँ निकै शीर्षक हो है साथीहरू। व्यय 1 2 3 तपाईँलाई छुट्याइदिए 1 2 3, यो चाहिँ खर्चको शीर्षक है, खर्चको शीर्षक हो। यसमा चाहिँ आर्थिक वर्ष 2079-80 आर्थिक वर्ष 2080-81 को बजेटकोमा चाहिँ राजस्व बजेटको स्रोत है। अब जुन बजेटको चाहिँ के अरे जुन स्रोत हुन्छ, आम्दानी हुन्छ, कसरी हुँदो रहेछ, कहाँबाट हुँदो रहेछ भन्ने शीर्षक है। राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड चाहिँ राजस्व सङ्कलनबाट। त्यसै गरी वैदेशिक अनुदान भन्छ, वैदेशिक अब विदेशी राष्ट्रहरूले संस्थाहरूले अब भनौँ न, विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्क भयो, त्यो वैदेशिक अनुदान चाहिँ रु 49 अर्ब 94 करोड चाहिँ वैदेशिक अनुदान भने वैदेशिक ऋण बापत, ऋण चाहिँ विशुद्ध ऋण चाहिँ वैदेशिक ऋण चाहिँ 2 खर्ब 12 अर्ब 65 करोड रहेको छ भने आन्तरिक ऋणतर्फ 2 खर्ब 40 अर्ब 10 करोड आन्तरिक ऋण छ। यो हिसाबले हेर्दाखेरि वैदेशिक ऋणभन्दा बढी आन्तरिक ऋण छ। अब खर्च बजेट भनेर भने मैले चालु पुँजीगत वित्तीय मैले माथि भनिसकेको छु साथीहरू, यसको दोहोऱ्याउनु पर्दैन। बजेटको स्रोतको कुराहरू मैले फेरि त्यही माथिकै कुरा मैले यसमा चाहिँ दोहोऱ्याएर राखेको छु। यो तुलनात्मक भएको हिसाबले चाहिँ मैले त्यसलाई तुलना गरेर चाहिँ राखेको भने त्यही डाटा चाहिँ यहीँ के छ राखेको छ। अब यसमा चाहिँ राजस्वको कुराहरू, अब यो राजस्व वैदेशिक अनुदान, त्यसपछि यो प्रमुख स्रोतहरू हुन् है साथीहरू। फेरि आन्तरिक ऋण छ, यो सबै गरेर बजेटको कति कुल घाटा बजेट यहाँनिर देख्नु भएको छ तपाईँहरूले। कुल घाटा बजेट चाहिँ 4 खर्ब 52 अर्ब 75 करोड चाहिँ कुल के छ। अब यो घाटा बजेट भनेर तपाईँहरूले के बुझ्नुहोस् भने जुन चाहिँ आम्दानी छ नि, आम्दानीभन्दा बढी चाहिँ के गरेको छ यो वैदेशिक ऋण होइन, आन्तरिक ऋण त तपाईँहरूले के सोच्नु भएको छ, यो ऋण त विशुद्ध फिर्ता गर्ने हो नि त खासमा। यो राजस्व सङ्कलन वैदेशिक अनुदान चाहिँ तपाईँको राज्यको चाहिँ के आम्दानी हो, वैदेशिक अनुदान पनि के छ आम्दानी मानिन्छ साथीहरू। तर वैदेशिक ऋण र आन्तरिक ऋण चाहिँ के हुन्छ भने तपाईँहरूले फिर्ता गर्नुपर्छ, ब्याजसहित फिर्ता गर्नुपर्छ। त्यो कुराहरू बुझ्नु भएको छ कि छैन। टोटल बजेटमा राजस्व र वैदेशिक अनुदान बाहेकको जुन वैदेशिक ऋण र आन्तरिक ऋण छ, त्योलाई चाहिँ के भनिन्छ, त्यसलाई चाहिँ जोड्दाखेरि
जुन फिर्ता गर्नुपर्ने पैसा छ त्यसलाई घटाउँदाखेरि 4 खर्ब 52 अर्ब 75 करोड हुन आएको छ, जुन चाहिँ टोटल बजेटको चाहिँ 25.85% हो है साथीहरू, हिस्सा चाहिँ कुल घाटा बजेटको हिस्सा। यो महत्त्वपूर्ण छ। त्यसै गरी वित्तीय हस्तान्तरणतर्फ हेरौँ, वित्तीय हस्तान्तरणको कुरा गरौँ। वित्तीय हस्तान्तरणमा अब यो वित्तीय हस्तान्तरण विशेष गरेर प्रदेश र स्थानीय तहतर्फ के गरिन्छ, वित्तीय हस्तान्तरण गरिन्छ भन्ने कुरा चाहिँ छ। अब यसमा वित्तीय समानीकरण अनुदानमा चाहिँ प्रदेशतर्फ 58 अर्ब 67 करोड छ भने स्थानीय तहमा चाहिँ 87 अर्ब 35 करोड चाहिँ के छ, समानीकरण वित्तीय समानीकरण अनुदान प्रदान गरिन्छ। जुन चाहिँ यो सशर्त अनुदानका कुराहरू छन्, वित्तीय समानीकरण अनुदानका समपूरक अनुदानका कुराहरू छन्, यो विशेष अनुदानका कुराहरू छन्। यो विशेष अनुदान चाहिँ यो राज्यले अथवा प्रदेश तथा स्थानीय तहले चाहिँ जुन पाउने अनुदानका कुराहरू छन्, यो कहाँबाट पाउँछन्, सङ्घीय सरकारबाट पाउँछन्। यो सङ्घीय सरकारबाट पाएको अनुदानकै आधारमा चाहिँ उनीहरूले चाहिँ आफ्नो बजेट आफ्नो ठाउँमा चाहिँ बजेटहरू छुट्याउने हुन् साथीहरू, होइन। तपाईँहरूले त्यो बुझ्नु भएको छ कि छैन, होइन। सङ्घीय सरकारले चाहिँ प्रदेश र स्थानीय तहलाई चाहिँ अनुदान दिन्छ, त्यही अनुदान चाहिँ तिनीहरूले बजेटको रूपमा चाहिँ के गर्छन्, प्रस्तुत गर्छन्। त्यो तपाईँहरूले बुझ्नुपर्छ। र यो चाहिँ फेरि तपाईँको वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान, यिनी अनुदानहरू चाहिँ कसरी प्राप्त गर्छन् भन्दा राष्ट्रिय प्राकृतिक तथा वित्त तथा प्राकृतिक तथा यो आयोग छ नि साथी, हो प्राकृतिक स्रोत तथा वित्त आयोग, सरी म त भन्न चाहिँ हो रहेछ, प्राकृतिक स्रोत तथा वित्त आयोग छ नि साथीहरू, हो त्यसैको प्रतिवेदनको आधार अथवा त्यसको सिफारिसको आधारमा त्यसले चाहिँ जुन जसरी चाहिँ प्रतिवेदन बुझाएको हुन्छ त्यही आधारमा चाहिँ त्यसैको प्रतिवेदनको आधारमा के गरिन्छ, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई के गर्छ, बाँडफाँड गर्छ, विभाजन गर्छ साथीहरू। यो परीक्षामा पनि सोधिसकेको छ, तपाईँहरूले ख्याल गर्नु होला है। के सोधेको छ भने कुनमा हो, प्रहरी निरीक्षककोमा हो के अरे, प्रदेश र स्थानीय तहले पाउने बजेट अथवा चाहिँ के अरे सङ्घीय सरकारले वित्तीय समानीकरण अनुदान अथवा सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई अनुदान वितरण गर्दाखेरि कसको सिफारिसको आधारमा अथवा कसको प्रतिवेदनको आधारमा चाहिँ के गरिन्छ, वित्तीय हस्तान्तरण गरिन्छ, वित्तीय अनुदान चाहिँ के गरिन्छ, वितरण गरिन्छ भनेर सोधेको थियो। त्यसमा चाहिँ के हो भने प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा है साथीहरू। यो कुराहरू पनि एकदमै महत्त्वपूर्ण छ, ख्याल गर्नु होला। तपाईँहरूलाई मैले यहाँनिर राखिदिएँ नोटमा है, नोट सङ्घीय सरकारले है, सङ्घीय सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय प्राकृतिक वित्त आयोग, यो संविधानमा पनि उल्लेख गरेको छ नि साथीहरू। यो राजस्व स्रोतको बाँडफाँडको विषयमा चाहिँ यो उल्लेख गरेको छ, त्यो तपाईँहरूले पनि हेर्नु होला। अब त्यहाँ तपाईँको संविधानको कुराहरूमा पनि तपाईँहरूले संविधानमा के कस्तो व्यवस्था गरेको छ भनेर त्यो हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले, होइन। सिफारिसमा प्रदेश र स्थानीय सरकारलाई भनौँ न, यो चाहिँ अब संविधानको धारा कतिमा उल्लेख गरेको छ भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई चासो लागेको भने राजस्व स्रोतको बाँडफाँडको जुन तपाईँको राजस्व स्रोतको बाँडफाँड छ भनेर चाहिँ धारा तपाईँको 60मा उल्लेख गरेको छ साथीहरू। त्यसमा पनि यो उल्लेख गरेको छ, यो संविधानको धारा है, संविधानको धारा 60 भनेर लेखौँ न। यो कुराहरू कहाँनिर चाहिँ उल्लेख छ, संविधानको धारा 60मा चाहिँ के रहेछ उल्लेख गरेको छ साथीहरू है। त्यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु होला। प्रदेश सरकारबाट प्राप्त गर्ने अनुदान, होइन। यो नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान चाहिँ
राष्ट्रिय प्राकृतिक तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा राष्ट्रिय नाम भन्न नि अलि अप्ठ्यारो लाग्छ कि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा के गरिन्छ स्थानीय प्रदेश र स्थानीय तहले के गर्दछन् सङ्घीय सरकारबाट प्राप्त गर्दछन् र सङ्घीय सरकारले वितरण गर्दछ। त्यसरी प्रदेशगत वित्तीय अनुदानको कुराहरू हेरौँ होइन। वित्तीय अनुदान चाहिँ अब अनुदानको क्रम ठुलोदेखि सानो यो भन्न खोजेको के भने सबैभन्दा बढी चाहिँ कुन प्रदेशमा चाहिँ वित्तीय अनुदान चाहिँ सङ्घीय सरकारले चाहिँ वितरण गरेको छ र सबैभन्दा कम चाहिँ कहाँ गरेको छ भन्ने कुरा हो। यति मात्रै हो। कर्णाली प्रदेशमा चाहिँ सबैभन्दा बढी है 16 अर्ब 27 करोड 39 लाख रुपियाँ चाहिँ के गरेर रहेछ वितरण गरेको रहेछ भने कोशी प्रदेशमा त्यसपछि कोशी प्रदेशमा 16 अर्ब 11 करोड 70 लाख रुपियाँ चाहिँ वितरण गरेको रहेछ। बागमती प्रदेशमा चाहिँ 15 अर्ब 81 करोड 23 लाख, लुम्बिनी प्रदेशमा 15 अर्ब 38 करोड 42 लाख, सुदूरपश्चिम प्रदेशमा 14 अर्ब 42 करोड 19 लाख, गण्डकी प्रदेशमा 13 अर्ब 60 करोड 40 लाख रुपियाँ र मध्य प्रदेशमा चाहिँ सबैभन्दा कम चाहिँ मध्य प्रदेशमा 13 अर्ब 45 करोड 35 लाख रुपियाँ चाहिँ के रहेछ वित्तीय अनुदान मार्फत सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ अथवा बाँडफाँड गरेको छ। अब यसरी सरसर्ती हेर्दाखेरि सबैभन्दा कम विकास भएको प्रदेश कर्णाली प्रदेश अथवा पिछडिएको एकदम चाहिँ के अरे विकास निर्माणको हिसाबले पछाडि परेको प्रदेशलाई चाहिँ सबैभन्दा बढी चाहिँ के रहेछ बजेट छुट्याएको रहेछ भने एक हिसाबले अलिकति सुगम अथवा चाहिँ के अरे विकास निर्माणको हिसाबले अगाडि भएको प्रदेश मध्य प्रदेशलाई सबैभन्दा कम चाहिँ वित्तीय अनुदान चाहिँ हस्तान्तरण गरेको रहेछ अथवा बाँडफाँड गरेको रहेछ। राजस्व बाँडफाँडको कुरा गरौँ। यहाँ राजस्व बाँडफाँडमा चाहिँ प्रदेशलाई चाहिँ रु 1 खर्ब 93 अर्ब चाहिँ प्रदेश सरकारलाई चाहिँ के रहेछ बाँडफाँड गरेर रहेछ भने स्थानीय तहलाई चाहिँ रु 92 करोड चाहिँ के रहेछ हस्तान्तरण गरेर जम्मा 1 खर्ब 93 अर्ब 92 करोड चाहिँ सङ्घीय सरकारले के रहेछ प्रदेश र स्थानीय तहलाई वितरण गरेको छ अथवा बाँडफाँड गरेको छ। नयाँ बजेटमा मन्त्रालयगत विनियोजित बजेटको कुराहरू हेरौँ। अब यहाँनिर हेर्दा सबैभन्दा बढी चाहिँ अब कुन मन्त्रालय अन्तर्गत बाँडिएको छ भनेर तपाईँहरूलाई चासो हुनसक्छ। अब सबै चाहिँ के अरे यो 21वटा यो 25वटा यो खास गरी अब 21वटा मन्त्रालयहरू छन्। यसमा चाहिँ अब मैले चाहिँ सबै बजेट चाहिँ के अरे सबै मन्त्रालयको बजेट भनेर साध्य छैन होइन। खास गरेर सबैभन्दा बढी बजेट र सबैभन्दा कम बजेटको चाहिँ महत्त्व बुझ्दाखेरि चाहिँ हामीहरूले होइन यसमा चाहिँ आगामी आर्थिक वर्षमा सबैभन्दा बढी चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि रु 1 खर्ब 97 अर्ब 29 करोड 55 लाख झन्डै टोटल बजेटको सम्पूर्ण बजेटको चाहिँ 11.27% के भएको रहेछ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा के भएको छ विनियोजित भएको रहेछ भने दोस्रोमा चाहिँ कहाँ रहेछ गृह मन्त्रालयका लागि रु 1 खर्ब 94 अर्ब 16 करोड 53 लाख चाहिँ विनियोजन भएको रहेछ। अब सर र तपाईँहरूले अरू मन्त्रालयको पज गरेर पनि हेर्न सक्नुहुन्छ। र सबैभन्दा कमको कुरा गरेँ मैले सबैभन्दा कम चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको लागि 77 करोड 56 लाख बजेट चाहिँ विनियोजन भएको छ साथीहरू। यो कुराहरू पनि ख्याल गर्नुहोला है। त्यसै गरी आर्थिक वर्ष 2080-81 को बजेटका उद्देश्यहरू कतिवटा छन् 6वटा छन्। यो सोधिदिन सक्छ साथीहरू। अर्थतन्त्रलाई 6वटा उद्देश्यहरूमा चाहिँ अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर चाहिँ 1 नम्बरमा रहेको छ भने गुणस्तरीय सामाजिक विकास सुरक्षा र न्याय प्रत्याभूति गर्ने। त्यसै गरी लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने भन्ने रहेछ। त्यसै गरी 4 नम्बरमा समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने। त्यसै गरी सङ्घीयताको सबलीकरण सुशासन कायम गर्ने होइन। त्यसै गरी अर्को रहेको छ बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने। बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने भन्ने कुराहरू चाहिँ रहेको छ भने आर्थिक वर्ष 2080-81 को बजेटको प्राथमिकताहरू कतिवटा छन् 10वटा छन्। उद्देश्यहरू 6वटा प्राथमिकताहरू 10वटा छन्। यो कुराहरू पनि ख्याल गर्नुहोला। यसमा चाहिँ कृषि ऊर्जा र पर्यटन क्षेत्रको विकास 1 नम्बरमा 10वटा प्राथमिकताहरूमध्ये है। लगानी प्रवर्धन औद्योगिक विकास र व्यापार सन्तुलन सामाजिक क्षेत्रको विकास र सामाजिक सुरक्षा गुणस्तरीय भौतिक पूर्वाधार निर्माण डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन वातावरण संरक्षण जलवायु परिवर्तन र विपद व्यवस्थापन मानव संसाधन विकास र रोजगारी सिर्जना वित्त क्षेत्र चाहिँ सुधार वित्तीय सङ्घीयताको सुदृढीकरण र सेवा प्रवाहमा सुधार। त्यसै गरी अन्त्यमा छ सार्वजनिक वित्त प्रणालीमा
वित्तीय प्रणालीमा सुधार भनेर चाहिँ 10वटा चाहिँ के छन् प्राथमिकताहरू रहेका छन्। त्यसै गरी आर्थिक वर्ष 2080-81 बजेटका प्रमुख विशेषताहरू हेरौँ है। अब विशेषताहरू के रहेछन् त भन्दा प्रमुख विशेषताहरू सरकारले 6% आर्थिक वृद्धि दर हासिल गर्ने भनेर भने चाहिँ यो एकदमै धेरै महत्त्वपूर्ण छ। र मुद्रास्फीति यो पनि महत्त्वपूर्ण छ है। 6.5% मुद्रास्फीति कायम गरिने लक्ष्य लिएको छ भने अघिल्लो वर्षको बजेटमा 8% आर्थिक वृद्धि दरको लक्ष्य राखिएकोमा जेठ 14 को संसदमा प्रस्तुत गरिएको आर्थिक सर्वेक्षणले असार मसान्तसम्म गणना हुने चालु आर्थिक वर्षमा 2.1% मात्रै आर्थिक वृद्धि दर हासिल हुने देखाएको छ है साथीहरू। लक्ष्य चाहिँ 8% लिएको थियो गत आर्थिक वर्षले भने आर्थिक सर्वेक्षण 2079-80 को जुन चाहिँ निकै सर्वेक्षण अनुसार चाहिँ 2.1% मात्रै आर्थिक वृद्धि दर हासिल भएको देखिएको छ भने सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका औचित्य समाप्त भएका र परिवर्तित सन्दर्भमा आवश्यक नरहेका 20वटा संस्थाहरू के रहेछ खारेज गरेको छ है साथीहरू। त्यसै गरी संसद विकास कोष पुनः कार्यान्वयनमा ल्याइने, सामाजिक सुरक्षा भत्ता यथावत राखिने, गाँजा खेतीका लागि सम्भाव्यता अध्ययन गरिने, यो कुराहरू पनि ख्याल गरौँ है साथीहरू। त्यसै गरी प्रोत्साहन भत्ता खारेज, प्रोत्साहन भत्ता, नयाँ गाडी नकिन्ने, नयाँ भवन नबनाउने, आगामी वर्ष देशको सार्वभौम मूल्याङ्कन गर्ने है। यो पनि आर्थिक वर्ष 2080-81 बजेटको प्रमुख विशेषता हो। एकदमै धेरै अर्को एकदमै वाटर फ्रम द हिमालय भन्ने यो नामले चाहिँ ब्रान्डिङ गरी नेपालको हिमालबाट बगेको पानीलाई निर्यात गरिने अर्को विशेषता। फागुनभित्र बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गरिने। बजेटको सिद्धान्त र प्राथमिकता फागुनभित्र के गरिन्छ, अब आउँदो आर्थिक वर्षको फागुनभित्र बजेटको सिद्धान्त र प्राथमिकता के गरिन्छ पेश गरिन्छ। नवजात शिशुको लागि मिल्क बैंक सञ्चालन गर्ने। त्यसै गरी सबै सरकारी भवन एकै डिजाइनमा हुने, फरक डिजाइनलाई बजेट नदिने भनेर चाहिँ उल्लेख गरेको छ। त्यसै गरी नयाँ चाहिँ निकै कम्पनी दर्ता शुल्क नलाग्ने होइन, 100 रुपियाँमा कम्पनी दर्ता गर्न सकिने व्यवस्था पनि गरेको छ भने 1 अर्बभन्दा बढीका कार्यक्रममा अनुगमन समिति बनाउने। 1 अर्बभन्दा बढीका कार्यक्रमहरूमा चाहिँ अनुगमन समिति बनाउने। विद्यालयले दिवा खाजामा जङ्क फुड दिन नपाउने। त्यसै गरी 98 प्रकारका औषधि निःशुल्क गरिने, यो कुरा पनि एकदमै धेरै महत्त्वपूर्ण छ। आन्तरिक पर्यटन प्रबन्धन गर्न नेपाल घुमौँ नेपाल चिनाऊ भन्ने अभियान सञ्चालन गर्ने, यो पनि एकदमै धेरै महत्त्वपूर्ण छ। त्यसै गरी अर्को झन् सबैभन्दा बढी महत्त्वपूर्ण 2023 देखि 2032 सम्मलाई पर्यटन दशकका रूपमा मनाइने भनेर जुन घोषणा गरेको छ आर्थिक वर्ष 2080-81 को बजेटले। त्यसै गरी सन् 2023 मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको सङ्ख्या 10 लाख पुर्याइने लक्ष्य लिएको छ। यो पुरा भइसकेको छ। 2022 मा पो हो त है, लक्ष्य पुरो भएको सन् 2022 मा। त्यसै गरी आगामी आर्थिक वर्षमा लगानी सम्मेलन गर्ने, सूचना प्रविधिमा वैदेशिक लगानीको सीमा हटाइने। त्यसै गरी 5 खालमा निर्माणाधीन औद्योगिक ग्रामको नाम महिला उद्यम ग्राम है, यो पनि ख्याल गर्नु होला। महिला उद्यम ग्राम चाहिँ नामाकरण गरेको। 110 स्थानीय तहमा 25,000 भूमिहीनलाई लाल पूर्जा, वातावरणीय मूल्याङ्कन प्रतिवेदन, यो इन्भाइरोमेन्ट इम्प्याक्ट EIA भनेर भन्छ नि होइन, त्यो चाहिँ वातावरणीय मूल्याङ्कन वातावरणीय इन्भाइरोमेन्ट एसेसमेन्ट के भन्छ एसेसमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ के अरे होइन, वातावरणीय EIA इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ, वातावरणीय मूल्याङ्कन है, वातावरणीय प्रभाव मूल्याङ्कन भने हो यो। वातावरणीय प्रभाव मूल्याङ्कन 30 दिनभित्र स्वीकृति दिने। मूल्याङ्कन प्रतिवेदन वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन 30 दिनभित्र स्वीकृति दिने। त्यसै गरी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण सुरु गरिने। 36 प्रकारका निर्यात प्रदान गरिँदै आएकोमा अनुदानमा निरन्तरता, यो कुरा पनि ख्याल गर्नु होला है, कति प्रकारको 36 प्रकारको निर्यात। त्यसै गरी नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याइने र नेपाल वायुसेना निगमको पुनर्संरचना गरिने। नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएर वायुसेना निगम छुट्टै बनाउने। हुलाक बचत बैंकको खारेज गरिएको। त्यसै गरी देशको क्रेडिट रेटिङ गर्ने घोषणा, सार्वजनिक संस्थानलाई कम्पनीको ढाँचामा सञ्चालन गर्ने, रेमिट्यान्सको बोन्ड जारी गर्ने, बैंक खातामा प्यान अनिवार्य उल्लेख गर्ने। त्यसै गरी पथलैया सिमरा गण्डक हुँदै वीरगञ्जसम्मको करिडोरलाई 12 वर्ष औद्योगिक करिडोरको रूपमा चाहिँ विकास गरिने।
थप 18,400 हेक्टर जमिनमा सिँचाइ सेवा विस्तार गरिने, आगामी 2 वर्षभित्र 100% जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने, सगरमाथा संवाद, जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य, सरी यो चाहिँ बिग्रियो रहेछ, यो फन्ट बिग्रेछ। यो सगरमाथा संवाद चाहिँ के अरे यो जलवायु हो, यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। सगरमाथा संवाद चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित छ है साथीहरू, यो कुराहरू पनि ख्याल गर्नु होला। मैले यति भने यहाँनिर यो फन्ट बिग्रिया रहेछ, त्यति धेरै जलवायु परिवर्तन र पर्वतीय वातावरण र मानव जातिको भविष्यमा शीर्षकमा यो राष्ट्रिय स्तरको यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यो कार्यक्रम यो चलाइने भनेर भनेको हो। यो खासमा यो अलिकति यो फन्ट चाहिँ बिग्रेर भएर रहेछ, यसमा चिन्ता गर्नु पर्दैन। जलवायु परिवर्तन पर्वतीय वातावरणसँग सम्बन्धित छ सगरमाथा संवाद। त्यसै 900 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गरिने, कति 2666 मेगावाट विद्युत चाहिँ निकै उत्पादन भइराखेको छ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार भने आर्थिक वर्ष 2080-81 को बजेटले त्यसलाई थपेर 900 मेगावाट चाहिँ विद्युत चाहिँ एक वर्षमा थपेर कुल विद्युत उत्पादन 3600 मेगावाट पुर्याइने भनेर चाहिँ लक्ष्य लिएको छ। प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घण्टा पुर्याइने। त्यसैगरी बजेटको विभिन्न नारा भनेर भनेको छ। अब यो बजेटको नाराहरू छन्। यो आर्थिक वर्ष 2080-81 का बजेटका विभिन्न नारा छन्। हरित अर्थतन्त्र, दिगो विकासको मन्त्र, श्रमको सम्मान, राष्ट्रिय अभियान, अतिथि देवो भव, कोखदेखि शोकसम्म, सामाजिक सुरक्षा, सिँचाइमा लगानी, खेतबारीमा पानी भन्ने चाहिँ यो आर्थिक वर्ष 2080-81 का बजेटका नारा हुन् है साथीहरू। ल अब तपाईँलाई चाहिँ यो नेपालको बजेटसँग सम्बन्धित केही त्यस्तो खालको चाहिँ नि के अरे जिज्ञासा, अन्य जिज्ञासा भए तपाईँले चाहिँ मलाई फेसबुकमा अथवा मेल आइडीमा चाहिँ मेल गर्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ तपाईँलाई चाहिँ मैले जानकारी गराउन चाहन्छु। फेसबुकमा चाहिँ मेसेज, अनावश्यक मेसेजहरू नगर्नु होला साथीहरू त्यसमा होइन। त्यसमा चाहिँ बलदेव यो आइडीमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, फेसबुकमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ अथवा मेरो मेल आइडी छ यहाँनिर, मेरो मेल आइडी छ यो forcelinekc77@gmail.com। यो मेल आइडीमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। कुनै बजेटसँग सम्बन्धित अन्य कुनै डाटाहरूको बारेमा तपाईँलाई जान्न मन लाग्यो अथवा कुनै कन्फ्युजन डाटा चाहिँ उल्लेख भएको पाइयो भने तपाईँले चाहिँ मलाई सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले फेसबुक आइडी र मेल आइडी भनिसकेको छु। मेरो क्लास कस्तो लाग्छ साथीहरू होइन, यो भिडियो शैक्षिक सामग्री जुन मैले प्रसारण गरिराखेको छु, यो कन्टेन्टहरू होइन, मैले चाहिँ तपाईँहरूलाई दिइराखेको विषयवस्तु चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, त्यस्तो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला र तपाईँहरूले चाहिँ सेयर गर्न र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै नेपालको बजेटको इतिहास र वर्तमान बजेटको अवस्थाका कुराहरू, बजेटको चाहिँ स्रोतको कुराहरू, बजेटको चाहिँ निकै व्ययका कुराहरू पनि आर्थिक वर्ष 2080-81 को बजेटको कुरा गरिसकेको साथीहरू भन्दै आजको क्लासलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।